जस फ्यामिली सबैलाई भाउजूको अब मम्मीलाई मात्र त वासिङ मेसिन मैले त्यो भनिहालेँ त्यही हो वासिङ मेसिन लिन जाँदैछु आज चाहिँ होइन वासिङ मेसिन अब मम्मीलाई दिएपछि त मम्मीको मात्र भन्यो नि त त्यहाँ कपडा त सबको फ्यामिलीको सबैले धोइन्छ नि त तर बसन्ती भएको फाइदा हेर्नु नि गाइस कसरी हिँडिरहेको अहिले मसँग कार भएको भए कुर्न पर्थ्यो हो यस्तै गरी त्यो कारणले गर्दा चाहिँ मैले वासिङ मेसिन किन्दिन लाएको होइन टक्क लाएर त्यही हो पहिलेबाट पैसा सेभिङ गरेर आएको थिएँ अहिले चाहिँ भयो त्यही भएर आज जान्छु मन पर्यो भने चाहिँ म आजै या भोलि पर्सि चाहिँ घर ल्याएर मम्मीलाई गिफ्ट दिनेछु यस्तो भएको रहेछ नि त त्यही भएर जाम भएको रहेछ कहाँ घुसाइदिएको त यार ट्रकले पाल्पामा त जाडो छ अझ भुटलमा चाहिँ छैन गर्मी हुन्छ होला भनेर यत्तिकै आइदिएको थियो लास्टै जाडो यार त्यही हो गाइस यो भ्लगबाट के सिक्यो हामीले बुटो लाउँदा चाहिँ न्यानो कपडा लाएर आउनुपर्छ है त ल यो हाम्रो विशाल भाइ पाल्पाबाट यहाँ वासिङ मेसिन लिन आएको थिएँ हल्का टप लोडिङ अलिकति सस्तो पर्छ भनेर भनिरहेकोमा मैले चाहिँ पाहाडतिर अलिक तातो पानी बनाएर धुनुपर्छ कपडा अलिक सफा हुन्न कि भनेर यो सिजीको 8 किलोको फ्रन्ट लोड अटो ड्रम क्लिन भएको सिफारिस गरेँ भाइले लग्यो गुड प्रोडक्ट टुकुनी होइन कि टुङ्की हो नामै चेन्ज खास यसको नाम टुङ्की हो नि त खालि टुकुनी टुकुनी भन्नुहुन्छ कि मम्मीले फेरि अझ बेलालाई के हुन्छ थाहा छ टुकुनी टुकुन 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 गर्नु त गाली सो हेलो नमस्ते वेलकम ब्याक टु माई ब्लग सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आजको ब्लगको सुरुवात भएको छ सरर देख्न सक्नुहुन्छ र अहिले चाहिँ म बुटोल जाँदै थिएँ अनि ब्लग स्टार्ट गरेको थिएँ कताबाट गरौँ भन्ने लागिरहेको थियो अनि त्यसपछि ठ्याक्कै यो ठाउँ थिएँ अनि रोड चाहिँ यहीँ माथि आएको अनि सर तल आएर टक्कै यहाँबाट स्टार्ट गर्दैछु होइन जस पिसफुल मजा आइरहेको छ र अर्को कुरा चाहिँ गाइज मैले हजुरहरूलाई पहिल्यै भन्थेँ नि त ओइ त्यहाँ बगेर रहेछ यार लास्टै बगेर रहेछ र अहिले खानु पऱ्यो अनि एउटा कुरा चाहिँ मैले हजुरहरूलाई पहिल्यैबाट भन्थेँ नि त के अरे युट्युबको इन्कमलाई चाहिँ म कतिलाई सोधेको भन्थेँ नि त हजुरहरूलाई सोधेको थिएँ कहिले यो दे कहिले गिफ्ट दे कहिले साडी दे कहिले हुन्छ नि घडी दे बाबुलाई यताउति भनेर कमेन्ट गर्नुभएको थियो धेरैले तर मेरो सोच चाहिँ यस्तो थियो कि बरु ढिलो दिने जेस चाहिने क्या लाइफ टाइमसम्म चाहिने होइन र मेरो मम्मीलाई चाहिँ एकदम ढाडको समस्या आयो क्या किनकि सानैबाट चिसोमा यताउति हुन्छ नि त्यो कारणले गर्दा चाहिँ ढाडको समस्या अनि सधैँ कपडा धुनुहुन्छ क्या हातले अनि त्यो कारणले गर्दा चाहिँ बरु मैले हुन्छ नि बरु ढिलो दिन्छु जस फ्यामिली सबैलाई भाउजूको अब मम्मीलाई मात्र त वासिङ मेसिन मैले त्यो भनिहालेँ त्यही हो वासिङ मेसिन लिन जाँदैछु आज चाहिँ होइन वासिङ मेसिन अब मम्मीलाई दिएपछि त मम्मीको मात्र भन्यो नि त त्यहाँ कपडा त सबको फ्यामिलीको सबैले धोइन्छ नि त त्यो कारणले गर्दा चाहिँ मैले वासिङ मेसिन किन्दिन लाएको होइन टक्क लाएर त्यही हो पहिलेबाट पैसा सेभिङ गरेर आएको थिएँ अहिले चाहिँ भयो त्यही भएर आज जान्छु मन पर्यो भने चाहिँ म आजै या भोलि पर्सि चाहिँ घर ल्याएर मम्मीलाई गिफ्ट दिनेछु त्यही हो देश एकदम खुसी लागिरहेको छ एक रुपियाँ सघाले थिएँ गाइस मैले हुन्छ नि यो उस गर्नलाई त्यही हो धेरै कुरा भन्न छ अहिले मोटो ब्लगमा भनिहाल्छु नि कति यहाँ मात्र भन्ने तर अगाडिको भ्यू देख्न सक्नुहुन्छ बवाल छ क्या पिसफुल छ जेस अरूभन्दा नि मैले पहिलेबाट भन्थेँ नि त अरू केही होइन बसन्ती पुरानो देखेको त टायरले टायर मात्र चेन्ज गर्न पाएँ नयाँ दिन्छ भन्थ्यो नि त हेर्नु नि टायरले गर्दा अहिले आलेवाला छ नि त कस्तो नयाँ भयो क्या र यहाँ टेक्ने कुरा छैन यता टेक्ने कुरा छैन अस्ति केटाहरूले बसन्ती चलाउँछ भनेर चलाक गरे कता कता लगाएर फाले खाने क्या केटाहरू त हुन्छ नि धन्न बाइक त्यो बाटोमा अनि केटाहरू त एक तले जति ढिकमुनतिर क्या धन्न कसैलाई केही भएन यो भनेको त गरमला मेन भनेको केटाहरूलाई केही भएन क्या सो त्यही हो गाइस अरू त के भनेर एकदम खुसी लागिरहेको छ अहिले चाहिँ म बुटोल भलबारी जाँदैछु अनि त्यहाँ चाहिँ आफ्नै भिनाजुको पसल छ क्या वासिङ मेसिनहरू यताउति अहिले म लोकेसन देखाइहाल्छु क्या यता हजुरहरूलाई पनि चाहिएको छ भने चाहिँ त्यहाँबाट एकदम के विशाल भण्डारी ब्लगको थ्रुबाट आएको यताउति भन्नु हो भने झन् मिलाइदिनुहुन्छ क्या भिनाजु किनकि चिल पाराको हुनुहुन्छ हाम्रो भिनाजु चाहिँ त्यही भएर भिनाजुबाट लिगम न भनेर चाहिँ आज टक्क जान्छु छ न छ भन्नुभएको थियो मैले चाहिँ धेरै महँगो पनि होइन त्यही 40,000 भित्रसम्मको चाहिँ एउटा जस 7-8 केजीको पाइन्छ गरे त्यतिको भए त मजाले पुग्यो नि त एउटा फ्यामिलीलाई अनि त्यही माथि हामी जम्मा कति 3जना मात्र बाबा म दिदी अब दिदीको त बिहा भयो नि त ए बाबा म दिदी गरेर बाबा मम्मी म मात्र छ मैले चाहिँ अनि 3जनालाई त 7 केजीको 8 केजीको मजाले हुन्छ कि इनफ पुग्छ नि त त्यही भएर जाम हेरौँ धेरै महँगो पनि नलिगम यो बाटोमा म अफ क्यामेरामा कति 4 5 6 7 चोटि चाहिँ गएको छु होला क्या बुटोल होइन तर म कहिले पनि भ्लग गरेन क्या किनकि एउटै बाटो भएर क्या तर आज मैले भ्लग गर्दैछु यस्तो लागिरहेको कि म यो बाटो कहिले आएन कि त्यो एक्साइटेडले क्या टक्क लगाएर त्यही भएर आज हाइट तर बसन्तीबाट त साइलेन्सर पनि चेन्ज गर्नु पऱ्यो यार बसन्तीको जमानामा ढुङ्गा पसालेको नि त मैले एकछिन त आवाज बवाला थियो ए मैले होइन कहाँ मैले पसाल्ने यार मैले त पछि हो सुरुमा चाहिँ पहिले कुनको भाइले चाहिँ राख्दै रहेछु बसन्तीमा ढुङ्गा
अनि तर दामी आएको थियो क्या साउन्ड चाहिँ कस्तो टुटानिक जस्तो भुर्र तर मलाई चाहिँ डर लाग्यो कि इन्जिन सिन्जिन बिग्रिन्छ कि भनेर डर लागेर ग्यारेजमा लगो ग्यारेजमा लगेर गराउँदा त झन् ठोकेर के निकाल्नु खोज्दा झन् त्यो ढुङ्गा फसेर अहिले झन् कस्तो उड्डेको आवाज आउँछ क्या नत्र पहिला त भुर्र त टाइपको यस्तो बवाल आवाज आउँथ्यो नि ए बा यस्तो पनि हुन्छ पाल्पामा टाइट हेर्नु न गाडी कहाँ हो कहाँसम्म छ क्या जाम भएर हो कि अगाडि के एक्सिडेन्ट भएर हो कि त्यस्तो त केही नहोस् तर बसन्ती भएको फाइदा हेर्नु नि गाइस कसरी हिँडिरहेको अहिले मसँग कार भएको भए कुर्न पर्थ्यो हो यस्तै गरी के यो ट्रक त मैले बाटोभन्दा बाहिर देख्छु है ओए यस्तो भएको रहेछ नि त त्यही भएर जाम भएको रहेछ त कहाँ घुसाइदिएको त यहाँ ट्रकले गाडी जान्छ अङ्कल ए जान्छ हजुर ए हजुर हजुर सन्चै हुनुहुन्छ ए सही हो दाइ ठिक छ आइरहनु भयो अहिले पनि नाम भन्दैन त हजुरको ए हो र हुन्छ हुन्छ हस् भइहाल्छ नि उयो दुइटा ऐना फेरि हल्का दोल्लो थियो अनि हुन्छ नि हल्का त्यो अफरोडमा हिँड्ने बित्तिकै सर आफै घुम्थ्यो क्या त्यही भएर मैले दुइटैमा के 140 त हुन्छ नि त्यो सुपर ग्लुप ठुलोवाला त चप्काइदिएको थिएँ अनि यताको त ठ्याक्क ठाउँमै बसेको क्या पर्फेक्ट ठाउँमा यताको चाहिँ हल्का तलपट्टि गएछ क्या त्यही भएर यताबाट हेर्न चाहिँ गाह्रो पऱ्यो यस्तरी झुकेर हेर्नुपर्छ कि पछाडिबाट गाडी आकिने भनेर तर यस्तो भयो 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 धन्न टाइटै रहेछ यार त्यो गमले गर्दा टाइट गराएँ बल्ल पर्फेक्ट भयो अरू भन्दा नि पछाडिको साइलेन्सर त म चेन्ज गर्छु यार 2-3 दिनमा यस्तो इरिटेट पाऱ्यो नि होइन अफरोडमा भए त हुन्थ्यो पनि यस्तो समूहमा हिँड्दा पनि झैँ बजिरहेको छ क्या हेर्दै ए अलिकति त तलमाथि हुनुपर्छ बसन्ती कस्तो बजिहाल्छ क्या त्यही भएर कस्तो इरिटेट ला यो चाहिँ चेन्ज गरिदिनु पऱ्यो कस्तो भाइहरूले जमाना ढुङ्गा राखिदियो क्या अब कले भन्ने होइन दिन देख्यो नि तर एकजना भाइले चाहिँ दाइ उयोले भनेको थिएँ अब के गर्ने अब बच्चा बच्चीहरू त्यस्तै हो कति 8-9 वर्षको भाइ थियो क्या अब त ठिक छ तर बवाल भयो थियो बसन्ती यार त्यत्तिकै राखिदिनु पर्दो रहेछ म फेरि ग्यारेजमा लैहालेँ क्या अनि गराउँदा झन् बिग्रियो क्या आवाज उड्दै गएन नत्र सुरु पल्ट किनकि साइलेन्सरमा एउटा पनि ढुङ्गा थिएन नि त सुरुमा हुन्छ नि एउटा मात्र राख्नु पर्दो रहेछ क्या अनि त्यसैले यस्तो बवाल आएको थियो नि त्यहाँ ग्यारेजमा लग्यो जान्ने भयो ठोकठाक के गर्नुभएको थियो झन् बिग्रियो क्या आवाज पनि बिग्रियो न ढुङ्गा आयो त्यस्तै भयो बसन्ती कुदेकै छैन कि हेर नि यसको चेन धोल्लो भयो रहेछ यार चेन पनि टाइट गर्नु पऱ्यो मोबाइल राख्नु पऱ्यो अनि अरू भन्दा नि यो अहिले त त्यस्तो आवाज आएन सम्मो छ नि त हल्का हल्का त आयो फेरि ए त्यो पनि एक दिन मिलाएर चेन्ज गर्नुपर्छ र चेन धोल्लो भएर अलिक स्पिडमा हिँड्यो क्या बसन्ती त्यो पुरा हुन्छ नि बढी क्या त्यो तलमाथि हुन्छ नि त धोल्लो भयो भने त अनि कुद्दो रहन्छ क्या त्यस्तो भयो भने चाहिँ अनि त्यस्तो भयो भने चाहिँ चेन स्प्रोकेटलाई पनि एकदम हार्म हुन्छ क्या छु होइन के हावा लाग्यो यार पानी पर्छ क्या आज तर आज किन मलाई हरि पानी पर्ला जस्तो लागिरहेको यार फर्स्ट टाइम हेर गाई यस्तो न्यानो कपडा पनि लाग्छ नि त त्यही माथि यस्तो जाडो भइरहेको छ नि भित्र पुरा छातीमा चिसो घुसिरहेको छ क्या त्यही माथि मौसम हेर्नु नि मौसम मिठो पानी पर्ला जस्तो छ क्या आज यो त डेन्जर छ यार यो ढल भने त भ्याइ भित्रबाट सोरुम गराइरहेको छ क्या गाई चाहिँ खै कहिले हो भ्याइनी अरू बेला आउँदा कस्तो घाम चर्किन्थ्यो कति पो बजेला त्यो 1-1:30 भएको छ होला क्या त्यही पनि हेर्नु न मौसम एकछिनै तर यहाँ थियौँ दामी गरायो यार पहिला यहाँसम्म केही चाहिँ थिएन कि पुरा कस्तो नराम्रो बाटो थियो त्यस गरायो भने त सक्छ क्या नेपालको मान्छेले तर के गर्ने गाह्रो छ गाह्रो ओहो जाडो भयो यार आज पानी हरि पर्ला जस्तो लागिरहेको परिसक्यो क्या हो हेलमेटमा भर्खर पानी चुहेको थाहा पाएँ भन्न त अलि मिल्दैन क्या तर त्यस्तो लागिरहेको थियो कि मलाई हेलमेटमा पानी चुहे जस्तो लागिरहेको थियो के बोलिरहेको म आफूलाई थाहा छैन यार ए बा मैले बसन्ती चलाउनै नसकेको यार जाडोले यार छ्या हुन त त्यस्तो न्यानो कपडा लाग्यो क्या त्यो हुडी अनि भित्रबाट एउटा त्यही त हुन्छ नि खरानी कलरको टाइपको हाइनेक टाइपको क्या त्यही मात्र लाग्छु त्यति हो क्या म त गर्मी हुन्छ होला भन्ने सोचेको थिएँ तर एउटा कुरा बुझेँ म यार बुटलको यार जाडोमा हरिब जाडो हुने रहेछ गर्मीमा त कुरै नगरौँ अब बुटलको गर्मी त हजुरहरूलाई थाहा छँदैछ नाङ्गे बस्नुपर्छ ओहो तर लास्टै जाडो यार कसले भन्थ्यो क्या म कस्तो भुलेको यार जाडोमा त औडै जाडो हुन्छ भन्थ्यो क्या मलाई बुटलमा जाडोमा जाडो गर्मीमा गर्मी अरूभन्दा लास्टै यार ओहो बम आज मन्डे होइन र के हो र सबै बन्द छ है कि शनिबार आज मन्डे जस्तो लाग्थ्यो त यार तर यस्तो जाडो हुन्छ भन्ने त सोचेको थिएन यार अहिले एकजना साथीलाई फोन गरेर हुडीसुडी केही ज्याकेटलाई भन्नु पऱ्यो यार यत्तिकै पाल्पा जान त सकिनँ पाल्पा भन्नै परेन झन् जाडो यताको यता आएर अलिकति गर्मी होला भन्ने भयो थियो कहाँ झन् जाडो रहेछ यार बुटलतिर त ओहो अहिले ज्याकेट माग्नु पऱ्यो एउटा साथीलाई फोन गरेर त्योभन्दा पहिला चाहिँ बसन्ती गराउनु पऱ्यो अनि बल्ल भलभर जान्छु यार कस्तो कुदेकै छैन क्या हाइवेमा त अलिक कुद्नु पऱ्यो नि त त्यो चेन उस भएर अहिले दौडेकै छैन बसन्ती अनि मोबाइल पनि राख्नु पऱ्यो हल्का खस्रो छ क्या हो चेन थियौँ
मोबिल राख्छु चेन टाइट गर्छु अनि निस्किन्छु भलबारी सो अगाडि गाइज अगाडि चेनमा मोबिल अनि चेन टाइट पनि गरिसकेँ मैले र अहिले चाहिँ म सिधा अब भलबाट जान्छु खास मैले साथीलाई भेट्छु भन्थेँ त्यो चाहिँ उता भैरवाको त हस्पिटलमा रहेछ कि तर ज्याकेटलाई भन्नुहुन्थ्यो ओहो जाडो त लास्टै यार तर यार बुटलमा यस्तो मैले तर सोचेको थिएन फर्स्ट टाइममा यत्तिको हुन्छ नि एक्सपिरियन्स गरेको मैले बुटलमा मैले त बुटलतिर त गर्मी हुन्छ होला भन्ने भएको थियो तर जाडोमा त भयङ्कर जाडो हुँदो रहेछ सो अगाडि गाइज कपाल बिग्रियो क्या अनि त्यही माथि लास्टै नै जाडो भयो त्यही भएर अब हुडीको टोपी लाउनु पऱ्यो क्या हुडी मात्र लाएको छु अरू खासै केही ल्याएन भित्रबाट एउटा हाइनेक ल्याएको छु तर मैले सोचेको थिएन कस्तो जाडो हुन्छ भनेर बुटलमा चलाउनै सकिएन पन्जा लाउँदा पनि हात कामिरहेको छ क्या पाल्पामा त जाडो छ अझ बुटलमा चाहिँ छैन गर्मी हुन्छ होला भनेर यत्तिकै आइदिएको थियो लास्टै जाडो यार त्यही हो गाइस यो भ्लगबाट के सिक्यो हामीले बुटल लाउँदा चाहिँ न्यानो कपडा लाएर आउनुपर्छ है त दाइ भलबारी कता हो नि भलबारी यही हो ए सो यही छ नि त गाइस म धन्न अगाडि पुगेन यार भनेपछि यहाँबाट यता जाने क्या म यही हो क्या हाम्रो भिनाजुको पसल चाहिँ ओहो नस् दाइ सन्चन दाइ ठिक छ नि दाइ नस् दाइ सन्चन दाइ यहीँ आएको थियो यसो काम थियो हजुर भिनाजु खै भिनाजु होइन ढोक्दिन्छ होइन सन्चै हुनुहुन्छ हजुर ओ दाइ सन्चै हुन्छ एकदम दाइ दिदी खै खुट्टा दिन्छ दिदी दिदी खुट्टा चिन्नु हो कि नै होइन होइन सन्चै हुनुहुन्छ एकदम ल यो हाम्रो विशाल भाइ पाल्पाबाट यहाँ वासिङ मेसिन लिन आएको थिएँ हल्का टप लोडिङ अलिकति सस्तो पर्छ भनेर भनिरहेकोमा मैले चाहिँ पाहाडतिर अलिक तातो पानी बनाएर धुनुपर्छ कपडा अलि सफा हुन्न कि भनेर यो सिजीको 8 किलोको फ्रन्ट लोड अटो ड्रम क्लिन भएको सिफारिस गरेँ भाइले लग्यो गुड प्रोडक्ट सो अगाडि गाइज अगाडि अब चाहिँ म निस्किनु लाग्यो के भन्ने कुराहरू जति सबै भिनाजुले भनिसक्नु भयो होइन टक्क भिनाजुको हाम्रो पसल चाहिँ यो भनौँ न यहाँ चाहिँ अब इलेक्ट्रिक सामानहरू सबै पाइन्छ कि फ्रिज वासिङ मेसिन यताउति दिन सक्दैन गिजरहरू सबै पाइन्छ यो मेन चोक भयो नि त भलबारीको अनि टक्क यहीँ थिएँ म अहिले चाहिँ म निस्केको र त्यही वासिङ मेसिन चाहिँ मैले एलजीको लिएँ होइन अनि एउटा कुनै केवाला पाइँदो रहेछ मैले लिएकोवाला चाहिँ फ्रन्टवाला हो क्या किनकि फ्रन्टवाला चाहिँ राम्रो हुँदो रहेछ अनि अर्कोवाला वासिङ मेसिन चाहिँ माथिबाट राख्नेवाला हुँदो रहेछ कपडा चाहिँ त्यसलाई चाहिँ सस्तो पनि पर्दो रहेछ प्लस त त्यस्तो बलियो पनि हुँदो रहेछ क्या अनि त्यो कारणले गर्दा चाहिँ लिएपछि राम्रै लिगाउँ न भनेर चाहिँ बरु महँगो होस् केही भएन खास मैले खोजेको त त्यही 30-35-40को भित्रसम्म थियो तर लेख्दै भनौँ न कति अहिले लिएको वासिङ मेसिन चाहिँ 50भन्दा माथि क्रस छ क्या महँगै छ अनि जस राम्रो पनि रहेछ एलजीको होइन एलजी सरी के गरेँ सिजीको होइन ठिक छ जस लिएपछि राम्रै लिगाउँ न अरू भन्दा नि मम्मीलाई एकदम गाह्रो हुने क्या अब त्यही अब ढाडको प्रब्लम यताउति त्यो भएको चाहिँ चिसोले हो क्या वासिङ मेसिन भयो चाहिँ अलिकति भयो भने सजिलो हुन्छ नि त मम्मीलाई मात्र होइन सबैलाई सजिलो हुन्छ नि त कपडा धुन त्यो कारणले गर्दा चाहिँ त्यही हो गाइज मेरो गिफ्ट त्यही भयो है त त्यही हो गाइज मेरो गिफ्ट चाहिँ त्यही भयो है त वासिङ मेसिन टक्क मैले भनिरहेको हुन्छु नि त कतिलाई थाहा छ बरु मैले ढिलो गर्छु होइन तर गर्छु क्या म त्यहाँ जान्छु भनेपछि जान्छु 1 महिना लाओस् त्यो ठाउँमा जान या 2 वर्षै लाओस् तर म जान्छु जो क्या र केही कुरा मैले बोलेँ भने चाहिँ म गर्छु चाहे जति नै ढिलो भओस् मैले गर्छु मैले पहिल्यै भन्दा नि त वासिङ मेसिन गिफ्ट हान्छु एकछिन पैसा सेभिङ गर्छु भनेर फाइनल्ली आज किन्दैछु खुसी लागिरहेछ र मलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँ पाल्पा पुग्न पर्ने हुन्छ अहिले चाहिँ 3 बजेको छ 5 बजेभित्र चाहिँ पुगेर यसो केटाहरूलाई भेट्नु पर्ने छ मैले चाहिँ 2-3 केटाहरू पवन पनि आयो क्या हाम्रो पबु कोकल चिन्नुहुन्छ त्यो पनि आयो अनि त्यो पनि फेरि भोलि बुटल आउँछ नि अरू केटाहरू 2-3 केटाहरू कोही काठमाडौँ कोही कता के पर्न कता जाँदैछन् क्या त्यही भएर आज चाहिँ अन्तिम भेट हो भनौँ न हाम्रो अनि त्यसपछि भोलि सब आफ्नो बाटोमा भइन्छ त्यही त हो सब सधैँ रमाइलो गरेर पनि हुन्न नि त एक नै रमाइलो गर्ने बेलामा रमाइलो गर्ने हो पढ्ने बेला पढ्ने हो घुम्ने बेला घुम्ने हो पैसा कमाउने बेला कमाउने हिजो क्या त्यस्तै हो एउटा कुरा त ख्यालै न अर्को मैले हेर्नु न घाम देखियो यस्तो जाडो भइरहेको थियो नि होइन यार तर गर्मी चाहिँ ठिक म फेरि यस्तै हो क्या जाडोमा गर्मी ठिक गर्मीमा जाडो ठिक अहिले लास्टै नै जाडो भएको छ नि त त्यही भएर हरिफ गर्मी भयो हुन्थ्यो जस्तो लागिरह तर हरिफ गर्मीमा फेरि कति गर्मी उठेको पसिना कति आएको यार बेसा यार जाडै ठिक यार बरु भन्छु कि मैले फाइनली गाइज घर आइयो यो सामान चाहिँ मैले अब निकाल्न पर्ने हुन्छ ठ्याक्कै बुटलमा भयो भेट हुनु भएको थियो अनि कुन्नी के राखिदिनु भएको यहाँ के छ पसलकै सामान हो
फिक्स भयो वासिङ मेसिन 50 भन्दा माथि गयो तपाईँले दिँदैन हल्का यो खै बाबा के बाबा ठ्याक्कै भेट्नु भएको थियो कि त्यही बिनाजुकोमै त्यहीँ हुनुभएको थियो थाहै रहन्छ बाबालाई हुन त भनेकै थिएन कस्तो किन सबलाई सजिलो हो नि अब त गर्नु पर्दैन सट्टा राख्दै हुन्छ सही हो ल बसन्ती चाहिँ बसन्ती भनेको बसन्तीको केही कुरै गर्दिनँ म बसन्तीको टुङ्गी यहीँ छ है सो धेरै पछि देखियो यो मेरो भ्लगमा हातै टुङ्गी जम्प टुङ्गी जम्प बेला बेला मान्दैन बेला बेला फेरि हुन्छ नि जे भनेको पनि मान्छ क्या यहीँ छ हातै टुङ्गी जम्प टुकुनी होइन कि टुङ्गी हो नामै चेन्ज खास यसको नाम टुङ्गी हो नि त खालि टुकुनी भन्नुहुन्छ क्या मम्मीले फेरि अझ बेला बेला के हुन्छ थाहा छ टुकुनी गर्नु त गाली गर्नु न गाली गर्नुहुन्छ छिटो क्या त नाच्दै गर्नु त यसरी नाच्दै गर्नु न होइन क्या त टुकुनी गर्छिन् भन्नु न छिटो भन्नु नि गाली कस्तो मजाले क्युट देखिन्छ गाइज हुन्छ नि कस्तो गर्नुहुन्छ क्या ढमेले टुकुनी के गर टुकुनी राख्दैन नामै सबले टुकुनी गर्छन् तर टुङ्की हो नि तेरो नाम टुङ्की मेरो प्यारी बहिनी टिङ्की हाते यसलाई ज्याकेट किनिदिनु भनेको ज्याकेटै पाइएन क्या टुकुनी